इसलिए हमें घटनास्थल तक जाना चाहिए। रात को समय हत्यारा को होता हो दिखाएको छ। देखाएपछि त्यसको कुरा बुझेन किन के भयो भन्दै मैले भने चाहिँ धेरै टाढा ल्याएछ, मुखै थुनेर ल्याए जस्तो छ है। क्यामा पहिला चाहिँ अब त्यो पूजाको जुन सामान खानेको भन्छ नि त्यसलाई बिजसम्म फकाइदिएछ। अनि त्यसपछि उसले अब चला भएर लुगा फुरेर त्यसको अब बहिनीकै लुगा फुकाएर त उसलाई मुखै थुन्दैछ। अब कुनै कराउने बाटै भने उसले उतैबाट मुख थुनेर ल्याएको छ। ए मुख थुनेर ल्यायो अनि आएर अब त्यसै गऱ्यो। अब तिमी चाहिँ त्यो नानीको को छ तिमी? म पनि हजुर संवेदनशील अङ्गमा चाहिँ एकपल्ट चेक गर्नुहोस् के रहेछ अवस्था। किनकि तपाईँको त नातिनी अब त्यहाँ हेर्नु पनि मैले सकेन। एक त यो पुरै रगत छ। म पनि एकदम अलिकति फेन्ट जस्तै थियो होइन। अनि एकपल्ट त्यो नानीको संवेदनशील अङ्गमा एकपल्ट चेक गर्नुहोस् भन्न गएछ। भनिसकेपछि त्यो राजकुमार साथीले चाहिँ गएर चेक गरेछ। चेक गर्दाखेरि उसले पुरै ब्लिडिङ भइरहेछ, त्यहाँ पनि ब्लिडिङ भइरहेछ भन्ने भएको। त्यसपछि त यो करणी गरेर हत्या गरेको भनेको प्रमाणित हामीलाई अलिकति शङ्का भयो। हजुर, तर ती व्यक्तिलाई सोद्धाखेरि तिनी व्यक्तिले चाहिँ बहाना त बनाए होला नि त, केही सोध्नु भएन जस्तो तपाईहरुले सोध्दाखेरि। उसलाई त हामीले निगरानीमा नै राखेको सर। जब प्रशासन आयो हैन तपाईले भन्नुभयो जस्तो उहाँले भन्नुहुन्छ सोधियो हैन, सोध्दाखेरि मैले लुकेर हेरेको थिएँ भन्ने कुरा आउँदा त्यो ती कुराहरु पनि त निस्के होला नि। ब्लिडिङ भइराछ, यसरी बचेछ थचक्क बचेछ हु मते गरेछ आवाज। यसरी गरेर हामी त्यो रगतको आवाजमा आउँदाखेरि रगत देख्न आउँदाखेरि आवाज आयो। हामी सबै आइसकेपछि उसलाई भेट्यो। के भयो भन्दाखेरि त उसले फनक्क फर्काएर गरेर उसले हु गरेर रगतको टाटो देखाएनस् है। उसको मम्मी चाहिँ आइसकेपछि टपक्क टिप्यो। अब मेरो नानीको त सास रहेछ, उपचार गर्न लैजा भनेर यहाँदेखि तफान दौडाएर माथिसम्म लग्यो। अघि जुन हामीले देखाएको थियो त्यहाँसम्म लग्यो। त्यहाँसम्म लगिसकेपछि नानी मृत भएको सबैले यो उपाय छैन, मान्छे गइसकेको छ भन्ने भयो। आत्तिएको जस्तो अवस्था, त्यसको गतिविधि त्यो हामीले थाहा लुक्न सकेन। त्यो बलियो प्रमाण चाहिँ कसरी फेला पार्न सकेन भने त्यो हत्यारा जो हामीले अहिले भनिरहेको छ नि उसको बडीमा काहीँ पनि हामीले रगतको भनौँ न उसको खुट्टा हुन्छ, उसको चाहिँ ज्याकेट हुन्छ, उसको चाहिँ चप्पलहरू हुन्छ नि, काहीँ पनि उसको हातहरू सबै हामीले हेऱ्यौँ तै पनि उसको चाहिँ केही पनि देखिएन क्या। अनि हामीलाई त्यहाँनिर चाहिँ के देख्यो भने यो न यसले होइन कि भन्ने शङ्का चाहिँ थोरै मात्र भयो। तैपनि उसको चाहिँ त्यो बिहेभियर हेर्दाखेरि चाहिँ ऊ आतिसकेको थियो कि। अनि त्यो बच्चालाई चाहिँ मार्दै गर्दा तिमी कहाँ थियो भन्दा माटोको थुप्रोमा बसेर हेरिरहेको थिएँ। त्यसो पनि भन्यो सोध्नुभयो तपाईँहरूले? हामीले यहाँ त त्यो प्रशासन आउनुभन्दा अगाडि नै उसको चाहिँ सोधपुछ गरिरहेको थियो। कसरी आइस यहाँ देखिस् भन्ने कुरा पनि गर्नुभयो। सबै हामीले गर्दाखेरि चाहिँ माटोको थुप्रोमा म चाहिँ लुकेर हेरिरहेको थिएँ कि। अनि माटोको थुप्रोमा तिमी त्यहाँबाट लुकेर हेरिरहेको भए त्यो मान्छे को हो त भन्दाखेरि चिनेन मैले भने कि। कता गएको छ नि तलतिर गएको छ। ल्याउने बेलामा राख्ने कार्यक्रम लास गरेर राख्ने ठाउँ यो यहाँनिर यहाँ राख्नु भएको। हजुर, तल गएर दर्शकबिन तपाईँले सुनिसक्नु भएको छ। ती 3.5 वर्षीय लगभग 4 वर्ष पुग्न लागेको बालिकाको सब यहाँ केही समय राखिसकेपछि प्रहरी यहाँ आयो र यहाँबाट अनुसन्धान सुरु भएको थियो भन्ने कुरा प्रष्ट भनिसक्नु भएको छ। ती बालिकाका आफन्तहरू हुनुहुन्छ। हामी घटनास्थल जाँदैछौँ, निरन्तर सम्पूर्ण विवरण यहाँहरूलाई देखाउनेछ। यहाँहरूलाई निरन्तर जोडिनका लागि म अनुरोध गर्न चाहन्छु। अहिले हामी घटनास्थल तक जान सक्छौँ। रातको समय धेरै टाढा ल्याएछ, मुखै थुनेर ल्याए जस्तो छ है। त्यहाँबाट पहिला चाहिँ अब त्यो पूजाको जुन सामान खानेको भन्छ नि त्यसलाई बिजसम्म फकाइदिएछ। अनि त्यसपछि उसले अब चला भएर लुगा फुरेर त्यसको अब बहिनीकै लुगा फुकाएर त उसलाई मुखै थुन्दैछ। अब कुनै कराउने बाटै भने उसले उतैबाट मुख थुनेर ल्याएको छ। ए मुख थुनेर ल्यायो अनि आएर अब त्यसै गऱ्यो। अब तिमी चाहिँ त्यो नानीको को छ तिमी? म पनि हजुर अरूले उठायो हजुर सब अरूले भएको चाहिँ उठायो मेन भएको चाहिँ उठायो अलि हल्का थोरै अलिअलि एक एक खोपाहरु भएको चाहिँ अलि बलात्कार पनि गरे हजुर हजुर बलात्कार गरेपछि अब जब त्यो 3 वर्षको बच्चा त बेहोस भइहाल्छ हो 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 बेहोस भइसकेपछि उले अब सायद होश आयो या आएन उले चाहिँ अब म बुवा आमालाई भन्छु भने होला हजुर हो हो त्यो अवस्थामा चाहिँ उले चाहिँ यस्तै खालको ढुङ्गा थियो हजुर यस्तै खालको ढुङ्गामा चाहिँ यसरी चाहिँ रगत बगिरहेको थियो रगतको दाम थियो हजुर त्यो ढुङ्गाले चाहिँ यस्तोमा प्रहार गरेको अनुमान हुन्छ हाम्रो हजुर है यस्तोमा 2-3 पल्ट प्रहार गरिसकेको बेहोस भएको अनुमान हाम्रो हुन्छ हजुर हजुर त्यसपछि उले घिसार्दै घिसार्दै हजुर यहाँबाट हेर्दै जाऊ हजुर यहाँबाट घिसार्दै लग्यो यहाँ प्रष्ट यहाँ देखियो हैन एउटा ब्लड देखियो हजुर हजुर यो पनि रगत हो ओहो यसो स्पष्ट छ यहाँ त यस्तो यो भन्दा अझ अझ बढी स्पष्ट तलतल छ हजुर हजुर यो ब्लडै हो गाइस यहाँ स्पष्ट ओ ध्यान दिनु यस्तो यस्तोसँग चाहिँ क्रूर हत्या गरे रहेछ कि यो त क्रूर हत्या पुरा त्यसलाई यो एरिया भेट्याइ त्यस्तो अवकाति त यहाँ बाटै छ क्रूर हत्या बच्चाको पेन्टी देखिन्थ्यो हजुर यो ठाउँ हजुर यो ठाउँमा बच्चाको पेन्टी भेट्यो हामीले हैन बच्चाको पेन्टी यहीँनिर भेटेको हजुर त्यसपछि यहाँ पनि यो रगत हो यहाँ रगत छ रगतको ड्याम अहिले पनि यहाँ देखिन्छ यहाँ रगत हेर्नुहोस् स्पष्ट चाहिँ झन् यहाँ देखिन्छ हेर्नुहोस् हजुर हजुर अब यहाँदेखि स्पष्ट देखिन्छ हेर्नुहोस् है अब यो पनि रगतको है अब यता आउँछ पुर्ने अवस्था कसैको केही आवाजहरू केही सुनेपछि उसले यहाँ छोडेर गएको हुन्छ ए बत्ती नआएसम्म चाहिँ ती व्यक्तिको कुनै चलपल देखिएन जब बत्ती गयो बत्ती गएको थियो तबसम्म ती व्यक्तिले यी घटना घटाइसकेका थिए प्रारम्भिक अनुमानमा चाहिँ उसले बत्ती आउनुभन्दा अगाडि यहाँसम्म ल्याएर राख्यो उसले कसैको स्वर कतै सुन्यो या यताउता उसले केही अलिक सङ्केत पायो त्यसपछि उसले यहाँ लास छोडेर गएको हुनसक्छ हजुर हजुर लास चाहिँ बत्ती आउनुभन्दा 1 घन्टा अगाडि उसले घटाएकै हो किनभने 1 घन्टा अगाडि भन्नाले आधा घन्टा यताउतामा चाहिँ त्यसले सानो बच्चाहरूलाई चाहिँ यो तलतिर चाहिँ नौलो केटाहरू गएको छ हेर्न जाउँ विद्यालयमा ऊ क्लास 8 चाहिँ यसपालि चाहिँ पास भएर जनता उच्च माविमा चाहिँ भर्ना हुन गएको हजुर अहिले लकडाउन भए पश्चात उसको त काम भएन हजुर अनि ऊ चाहिँ के काम गर्दै रहेछ भने त्यहाँ चाहिँ क्रसरतिर काम गर्ने हैन ट्र्याक्टरमा काम गर्ने अहिले हामी घटरस्ना अस्पतालतर्फ जाँदैछौँ रातको समय छ साढे 3 वर्षकी बालिकालाई हत्या बलात्कारको पछि हत्या गरिसकेर फालेको ठाउँमा हामी जाँदैछौँ के हो यो स्यालो यो गाउँमा आएको छौँ हामी अहिले ब्याकग्राउन्डमा स्यालहरू गराइरहेको छौँ अहिले हामी घटनास्थलतर्फ जाँदैछौँ 3.5 वर्षकी यो सानी नानीमाथि जुन किसिमको अमानवीय व्यवहार भयो यही घर हैन यो घरमा पूजा थियो अत्यन्तै अमानवीय किसिमको क्रूर हत्या भएको जोस यसमा तलबाट उठाएर ल्याउने बेलामा राख्ने कार्यक्रम लास गरेर राख्ने ठाउँ यो यहाँनिर यहाँ राख्नु भएको हजुर तल गएर तलबाट लाख उठाएर ल्याएर यहाँ राख्नु हो यही हो हजुर हजुर अलिअलि उ चाहिँ यसमा चाहिँ अलिकति सास छ कि भन्ने अलिकति तातो तातो अवस्था भएको हुनाले तलबाट लास उठाएर मम्मी चाहिँ ल्याएले हजुर ल्याएपछि राखेको ठाउँ चाहिँ हो यहाँ चाहिँ के जलाएको नि थाहा भएन जस्ट रगत थियो अलिकति रगत हुँदाखेरि त्यो रगत जलाको हो यहाँ ए रगत चाहिँ यहाँ हल्का रगत थियो रगत हुँदाखेरि यहाँ घट्नजिक हुँदाखेरि के होला कि रगत कसरी बच्चाले आउँदाखेरि यसो दिशा पिसा गर्न आउँदाखेरि बच्चाहरु आउँदाखेरि डर लाग्छ भनेर रगतलाई पुरेको मात्रै हो यो मात्रै हजुर यहाँ लगभग कति समय राख्नु डेढ़ घण्टादेखि लिएर प्रहरी आइसकेको थियो त्यतिखेर यहाँ राख्ने बेला आइसकेको थियो तलबाट जब लास उडाएर यहाँ राखेपछि प्रशासन आइपुग्यो प्रशासन प्रहरी चाहिँ यहाँ आए यहाँबाट पूर्ण फेरि घटनास्थलको छानबिन प्रहरीमा त्यहाँ पुगिसकेका थिए हजुर हजुर घटनास्थलमा पुगिसकेका थिए प्रशासन यहाँ आएपछि लास यहाँ राख्ने बित्तिकै तल पनि पुगेर हिँडिसकेका थिए तल बसेर यो लाइट यताबाट नजलाइदिनु उता क्यामेराबाट यता जलाइदिनु न त खान्छ है हजुर हजुर क्यामेरा जता त्यताबाट यता दिनुपर्छ दर्शकबिन तपाईँले सुनिसक्नु भएको छ ती 3.5 वर्षीय लगभग 4 वर्ष पुग्न लागेको बालिकाको सब यहाँ केही समय राखिसकेपछि प्रहरी यहाँ आयो र यहाँबाट अनुसन्धान सुरु भएको थियो भन्ने कुरा प्रष्ट भनिसक्नु भएको छ ती बालिकाका आफन्तहरू हुनुहुन्छ हामी घटनास्थल जाँदैछौँ निरन्तर सम्पूर्ण विवरण यहाँहरूलाई देखाउनेछ यहाँहरूलाई निरन्तर जोडिनका लागि म अनुरोध गर्न चाहन्छु अहिले हामी घटनास्थलतर्फ जाँदैछ रातको समय छ रातको समय अत्यन्तै रातको समय छ इन्भेस्टिगेसन न्युज रिपोर्टिङ को सिलसिला में आज हम गाँव में रात को समय छ खोलाको बगर हैन भाइ यो खोलाको बगर भनेपछि त्यहाँबाट त घरबाट धेरै टाढा ल्याएछ उसले हजुर हैन धेरै टाढा ल्याएछ मुखै थुनेर ल्याए जस्तो छ है त्यहाँबाट पहिला चाहिँ अब त्यो पूजाको जुन सामान खानेको भन्छ नि त्यसलाई बिजसम्म फकाइदिएछ ए अनि त्यसपछि उसले अब चलाएको भएर लुगा फुटेर त्यसको अब बहिनीकै लुगा फुकाएर उसलाई मुखै थुन्दैछ अब कुनै कराउने बाटै भयो कि उसले उतैबाट मुख थुनेर ल्याएको थियो ए मुख थुनेर ल्यायो अनि आएर अब त्यसै गऱ्यो अब तिमी चाहिँ त्यो नानीको को छ तिमी म पनि हजुर ए हजुर बुवा पर्छ है भाइको नाम साधन बोलाउँ मेरो पनि साधन बोलाउने तर नाम जुड्यो उठायो हजुर सब अलिअलि एक खोपाहरू भएको चाहिँ अन्य चाहिँ प्रहरीले लगिसकेको मेन चाहिँ यहाँ चाहिँ के भने यो त्यो अपराधीले यहाँ घटना घटाए पहिला हजुर उसले बलात्कार पनि गरे हजुर हजुर बलात्कार गरे पश्चात अब जब त्यो 3 वर्षको बच्चा त बेहोस भइहाल्छ हो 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 बेहोस भइसकेपछि उसले अब सायद होस आयो या आएन उसले चाहिँ अब म बुवा आमालाई भन्छु भने होला हजुर हो हो त्यो अवस्थामा चाहिँ उसले चाहिँ यस्तै खालको ढुङ्गा थियो हजुर यस्तै खालको ढुङ्गामा चाहिँ यसरी चाहिँ रगत बगिरहेको थियो रगतको डाम थियो हजुर त्यो ढुङ्गाले चाहिँ यस्तोमा प्रहार गरेको अनुमान हुन्छ हाम्रो हजुर है यस्तोमा 2-3 पल्ट प्रहार गरिसकेपछि ऊ बेहोस भएको अनुमान हाम्रो हुन्छ हजुर हजुर त्यसपछि उसले घिसार्दै घिसार्दै हजुर यहाँबाट हेर्दै जाउँ हजुर यहाँबाट घिसार्दै लग्यो रबरको दामहरु हेर्न सकिन्छ हामीले। हजुर ठाउँमा पाइन्छ। हजुर यहाँ चाहिँ ब्लड यहाँ रहेछ हो। यहाँ चाहिँ यताबाट हैन यहाँ प्रष्ट यहाँ देखियो हैन एउटा ब्लड देखियो। हजुर हजुर यहाँबाट घिसार्दै हजुर यहाँ हजुर यो पनि रगत हो। ओहो यहाँ स्पष्ट छ यहाँ त यस्तो यो भन्दा अझ अझ बढी स्पष्ट तलतल छ। हजुर क्यामेरा क्रसिङ गर्ने नानीको एउटा टी सर्ट चाहिँ यहीँ थियो त्यहाँ होइन अझै तल यो हो यो होइन यो पनि हो रगतको ड्याम यस्तो रगत ओहो यहाँ त स्पष्ट छ हेर्नु त ओहो यहाँ पनि स्पष्ट अलि अलि यता भन्नु हो पुरा भोडै भन्छ ओ ज्ञान यस्तो यस्तोसँग चाहिँ क्रूर हत्या गरेर रहेछ कि यो त क्रूर हत्या पुरा त्यसलाई यो एरिया भेट्याइ काट दिएर गेम बनायो त्यस्तो अवकाति त यहाँ बाटै छ क्रूर हत्या। हजुर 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 त्यसपछि घिसार्दै यहाँतिर पनि देखिन्छ यो पनि दिउँसो त पुरै पस्ट देखेर छ र अहिले चाहिँ अलिकति राति भएर। हजुर हजुर यहाँनिर आइसकेपछि बच्चाको पेन्टी देखिन्थ्यो। हजुर यो ठाउँ हजुर यो ठाउँमा बच्चाको पेन्टी भेट्यो हामीले होइन बच्चाको पेन्टी यहीँनिर भेटेको हो। हजुर त्यसपछि यहाँ पनि यो रगत हो यो रगत यहाँ रगत छ रगतको ड्यामहरू अहिले पनि यहाँ देखिन्छ यहाँ रगत हेर्नुहोस् स्पष्ट चाहिँ झन् यहाँ देखिन्छ होइन। हजुर हजुर अब यहाँदेखि स्पष्ट देखिन्छ हेर्नु चाहिँ अब यो पनि रगतको है अब यता आउँछ यहाँदेखि ओहो कठोर अपराध गरेछ यो पनि रगतको ड्याम हो रगत है त्यसपछि आएर यो अब यहाँ यो पनि रगतको दाम हो ए यहाँ पनि हेर्नु त यहाँ पनि हो त्यो पनि हो यहाँ पनि हो यहाँ पनि छ हैन त्यसपछि आउँदै गएपछि यो पनि हो है यो ढुङ्गा पनि छ त्यसपछि यता छ रगतको दाम यही हो लगभग तपाईको 50 मिटर अगाडिदेखि नै हिसार्दै ती बालिकालाई चाहिँ यहाँसम्म पुर्याएछ। हजुर प्रष्ट देखिन्छ। हजुर अन्तिम स्टेसन भएको ठ्याक्कै यहाँ लिएर आएर आइसकेपछि हजुर बालिका अब यहाँ चाहिँ अलि यो सद्गत गर्ने क्रममा यो भाग मात्रै हो यो भाग मात्रै यहाँनेर चाहिँ पुर्ने अवस्था हो कसैको केही आवाजहरू केही सुनेपछि उसले यहाँ छोडेर गएको हुन्छ। ए बत्ती नआएसम्म चाहिँ ती व्यक्तिको कुनै चलफल देखिएन जब बत्ती गएको थियो तबसम्म ती व्यक्तिले यी घटना घटाइसकेका थिए। प्रारम्भिक अनुमानमा चाहिँ उसले बत्ती आउनुभन्दा अगाडि यहाँसम्म ल्याएर राख्यो उसले कसैको स्वर कतै सुन्यो या यताउता उसले केही अलि संकेत पायो त्यसपछि उले यहाँ लास छोडेर गएको हुन सक्छ। हजुर हजुर लास चाहिँ बत्ती आउनु भन्दा 1 घण्टा अगाडि उले घटाकै हो। किनभने 1 घण्टा अगाडि भन्नाले आधा घण्टा यताउतामा चाहिँ त्यसले सानो बच्चाहरुलाई चाहिँ यो तलतिर चाहिँ नौलो नौलो केटाहरु गएको छ हेर्न जाऊ भनेर चाहिँ तानिरहेको अवस्था हामीले देखेको थियो हैन। को कोलाई तानेको थियो हुनुहुन्छ यहाँ यतिको चाहिँ बच्चाहरु जति त्यसको उमेरको जस्तै त्यो त्यसैका उमेरका केटाहरुलाई नानीहरुलाई। हजुर नानीहरुलाई उले पहिला भने अरे एक सेकेन्ड गाउता हते माथि यहाँ हते यहाँ चलो अहिले यतिकै पकेटमा हाल्नु छिटो फर्स्ट ब्याट्री सिधै अब उसको उसको नानीहरुलाई चाहिँ उसको नानीहरुलाई चाहिँ उले चाहिँ के भने यो तलतिर चाहिँ नयाँ नयाँ केटाहरु गएको छ एकपल्ट हेर्न जाऊ भनेर चाहिँ भनेर भनेपछि नमानेपछि ऊ मातेको मान्छे देखेपछि कसैले मान्दैन हैन। नमानेपछि जाउँ न जाउँ एकपल्ट हेर्न जाउँ भन्ने चाहिँ उले भनेको अवस्था हैन। त्यसै त्यो केटा बच्चाहरु नानीहरुले नमानेपछि त माथि नै पूजा घरमा गएर अलिकति ठुलो ऊ भन्दा सिनियर जस्तै भनौँ न मेरो छोराहरु हैन यो पनि थियो त्यहाँ हैन। उले उनीहरुलाई चाहिँ यो भन्दा त योबाट यहाँबाट तलतिर चाहिँ नयाँ नयाँ केटाहरु नयाँ नयाँ नचिन्ने मान्छेहरु गएको छ हेर्न जाउँ भनेर भनेर उले भनिसकेपछि ऊ मातिरको मान्छेको कुरा त कसैले विश्वास गरेन यस्तो घटना होला भन्ने कसैले के थाहा हैन। अनि भनिसकेपछि उसको काका चाहिँ तँ मातेर खाएर चाहिँ बढी बढी कुरा नबोल आफ्नो ठाउँमा बस चुप्लाएर बस भनेर गाली गर्दै हेर्नुहोस्। गाली गरिसकेपछि अब रुबिना त हराएको त अब यताउता बत्ती आइसकेपछि त चहलपहल त भयो। मम्मी चाहिँले चाहिँ मेरो छोरी कहाँ गयो भनेर रोएको अवस्था पनि छ त्यहाँ। अनि भइसकेपछि सबैजना गाउँको मान्छेले अब सबैजना खोज्छ यो गाउँमा कुनै ठाउँमा छैन भनिसकेपछि इनारमा खोज्यो इनार सबै चार्यो चान्तिनो खाल्डा खुल्डो सबै खोज्यो त्यहाँ पनि पाएन। नपाएपछि अब बाँकी के त भन्दा पुलमुनि पुलमाथि गएर लड्न पनि सक्छ अथवा जङ्गलतिर पुग्न पनि सक्छ अथवा कुनै मान्छेले चाहिँ अपहरण गर्न सक्छ भन्ने शङ्का लागिसकेपछि सबैजनाले घेरा मारौँ भनेर हिसाब भएपछि उसले चाहिँ अङ्कल चाहिँलाई चाहिँ मलाई मोबाइलको टच गर्छ अङ्कल मेरो चुरोट खसेछ भनेछ। भनिसकेपछि तिम्रो चुरोट कहाँ खसेको भन्दाखेरि त पुलमुनि भनेपछि पुलमुनि त माथि हो। हजुर भनेपछि उसले चाहिँ पुलमुनि भनेपछि त पुलमाथिको मान्छेले पुलमुनिले त मोबाइल त्यतिकै दिने भयो। हजुर उसले मोबाइल टच दिएर पठाइसकेपछि ठ्याक्कै जस्ट त्यही मोबाइल दिएको 3 मिनेटभित्रमा त्यही मान्छे यहाँतिरबाट रुँदै मासतिर आएको देखियो। हामी के ठुलो ठुलो आवाजमा कराएको एकदम हँ हँ गरेर कराएको छ हुँ हुँ गरेछ अँ हँ हँ गरेछ हैन कराउँदै मात्र आयो। हँ हँ को तर्मा यसपछि हामी त हो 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 गरेर यसो देखाएको छ। हजुर हजुर देखाएपछि त्यसको कुरा बुझेन किन के भयो भन्दाखेरि सुरुमा त उ त रुदै आयो हो हो मैले भने चाहिँ यसरी बच्चा थचक्क बच्चा छौ हुँ हुँ मते गरेछ आवाज हामी गरेर हामी त्यो रगतको आवाजमा आउँदाखेरि रगत देख्न आउँदाखेरि चाहिँ हँ कराको आवाज आयो। हामी सबै आइसकेपछि उसलाई भेट्यो के भयो भन्दाखेरि त उसले फनक्क फर्काएर गरेर उसले हुँ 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 गरेर रगतको टाटो देखायो। हेर्नुहोस् है आलु आलु रगत छ रगतको टाटो देखेपछि र त्यहाँबाट जबसम्म यो सब यहाँ थियो हैन त्यहाँसम्मको सब यहाँ थियो यहाँसम्म नै आयो त्यो यहाँसम्म आएन। हजुर त्यही देखायो त्यो अलिकति तलसम्म उसले 2-3 फोटोसम्म देखायो। हजुर त्यहाँदेखि त्यो थचक्क त्यहीँ बस्यो हुँ हुँ गरेर त्यहीँ कराइरहेको थियो। हामीले चाहिँ अब त्यो रगतको टाटो रगत जाँजा छ खोज्दै खोज्दै आइसकेपछि यहाँ लास भेट्यो। जब यहाँ सब भेटिनु भयो भेटाउनु भयो तपाईँहरूले भेटाइसकेपछि ती व्यक्ति फर्किसकेका थिए यहाँ सबसम्म पनि यहाँ चाहिँ यहाँसम्म चाहिँ आइपुगेन त्यो बिचसम्म चाहिँ आएको थियो। त्यस पछाडि ती व्यक्ति कहाँ गए त्यहीँ बसे यहाँ आएनन् त्यहीँ बसिरहेको थियो। र जब यो अवस्थामा देखियो तपाईँहरूले शङ्का पनि गर्नुभयो भन्ने कुरा आयो। एकजना बहिनीले चाहिँ पल्टाइ गरेर आमा भन्न चाहिँ रोएर पल्टाइ गर्यो। त्यसपछि उसको मम्मी चाहिँ आएपछि टपक्क टिप्यो अब मेरो नानीको त सास रहेछ उपचार गरेर लैजा भनेर यहाँदेखि फान दौडाएर माथिसम्म लग्यो। अघि जुन हामीले देखाएको थियो त्यहाँसम्म लग्यो। त्यहाँसम्म लगिसकेपछि नानी मृत भएको सबैले यो उपाय छैन मान्छे गइसकेको छ भन्ने भयो। मम्मी चाहिँले छोडेको छैन नछोडेपछि त हामीलाई त शङ्का लाग्यो अब को हुनसक्छ होइन हत्यारा को हो त भनेतिर भयो। हामीले चाहिँ सबैभन्दा अगाडि उसको गतिविधि बुझ्दै जाँदाखेरि उसलाई पनि निगरानीमा राख्नु अर्को अब उसको दाइजाले पनि निगरानी राख्नु अर्को हामी चाहिँ अनुसन्धान गर्दै जाउँ मान्छे यसो हेर्दै जाऊ दायाँ बायाँ होला यहाँ भएको मान्छेहरू चाहिँ र दायाँ बायाँ यता नभन्दा मैले 2-4 जना साथीहरूलाई चाहिँ भनेको हो। भनिसकेपछि जुन हामीले चाहिँ अलिकति डाउट लागेको उसको गतिविधि माथि पनि त्यही भन्ने ऊ भित्र पनि जाने फेरि बाहिर आउने फेरि भित्र जाने बाहिर आउने उसको अलिकति गतिविधि चाहिँ चहल पहलकै यताउता भइरहने लगभग आतिसक्यो आतिको जस्तो अवस्था त्यसको गतिविधि त्यो हामीले पाप लुक्न सकेन हजुर उसको गतिविधि त्यो भएपछि हामीले उसलाई 100% त नभनौ के 45% जति चाहिँ हामीले उसलाई सँग गरे पहिला राखे सँग गरिसकेपछि पुलिस पनि प्रशासनले आयो अनि उहाँलाई चाहिँ यो बाबुले चाहिँ अलिक तपाईहरुले अलिकति निगरानीमा राख्नु तपाईहरुले नै भनेकै आधारमा प्रहरीले ती व्यक्तिलाई अनुसन्धान दायरामा ल्याए निगरानीमा राख्नुस् भने उहाँले निगरानीमा राख्यो त्यसैले अलिकति बलियो प्रमाण चाहिँ कसरी फेला पार्न सकेन भने त्यो हत्यारा जो हामीले अहिले भनिरहेको छ नि उसको बडीमा कहीं पनि हामीले रगतको भनौँ न उसको खुट्टा हुन्छ उसको चाहिँ ज्याकेट हुन्छ उसको चाहिँ चप्पलहरु हुन्छ नि कहीं पनि उसको हातहरु सबै हामीले हेर्यौं तै पनि उसको चाहिँ केही पनि देखिएन के अनि हामीले त्यहाँनेर चाहिँ के देख्यो भने यो न यसले होइन कि भन्ने शंका चाहिँ थोरै मात्र भयो तै पनि उसको चाहिँ त्यो बिहेभियर हेर्दाखेरि चाहिँ उ आतिसकेको थियो किनकि त्यो आफैले कसरी लुकाऊ भन्ने चाहिँ भइरहेको थियो कुन आतिदै त्यो माथितिर जाने क्रममा अनि मैले भने कि त्यो मान्छे कहाँ गएको छ भन्दाखेरि तलतिर गएको छ भन्नु अनि त्यो बच्चालाई चाहिँ मार्दै गर्दा तिमी कहाँ थियौ भन्नु माटोको थुप्रोमा बसेर हेरिरहेको थिए त्यसो पनि भन्यो सोध्नु भयो तपाईहरुले हामीले यहाँ त त्यो प्रशासन आउनु भन्दा अगाडि नै उसको चाहिँ सोधपुछ गरिरहेथे तर कसरी आइस यहाँ के देखिस भन्ने कुरा पनि गर्नुभयो सबै हामीले गर्दाखेरि चाहिँ माटोको थुप्रोमा म चाहिँ लुकेर हेरिरहेथे रे के अनि माटोको थुप्रोमा तिमी त्यहाँबाट लुकेर हेरिरहा भए त्यो मान्छे को हो त भन्दाखेरि चिनेन मैले भने के कता गएको छ तलतिर गएको छ भनेसी यसलाई निगरानीमा राख्नुस् है त्यो मान्छे केही हुन सक्छ त्यतिखेर तपाईले ती व्यक्तिलाई जस्तो म माटोको थुप्रोमा लुकेर हेरिरहेको थिएँ नानीको हत्या गर्ने अरु हो भनेर बच्ने प्रयास गर्यो भन्ने तपाईको भनाइ भयो हैन कसरी मार्यो ती नानीको त भित्री ब्रस्ट पनि अर्कैतिर राखिएको अवस्थामा थियो नग्न अवस्थामा उनको यहाँ शव थियो हैन र तपाईले सोध्नु भयो कि के त ती नानीलाई चाहिँ करनी पनि गर्दै गरे पनि देख्यौ या हत्या गर्दै गरे देख्यौ के देख्यौ भनेर सोध्दा चाहिँ के भने यस्तो त्यो सम्बन्धमा चाहिँ म भन्न सर हैन हजुर मैले जब मैले त्यहाँ माथि नानीलाई माथि पुर्याए नि मम्मीजीको काखमा छ हजुर अनि हामीले त शंका गर्न पर्यो हत्यारा टाडा छैन हजुर अब मैले आफैले त्यो नानीलाई चाहिँ गएर हेर्न सकेन किनभने म डर लाग्छ रगत देखेर हैन रगत देखेर म डर लागिसकेपछि मैले यता पाठी भरको एउटा राजकुमार भन्ने साथीलाई चाहिँ अनि तपाईले चाहिँ त्यो नानीको संवेदनशील अंगमा चाहिँ एकपल्ट चेक गर्नुस् के रहेछ अवस्था किनकि तपाईको त नातिनी अब त्यहाँ हेर्नु पनि मैले सकेन एक त यो पुरै रगत छ हजुर म पनि एकदम अलिकति फेन्ट जस्तै थियो हैन अनि एकपल्ट त्यो नानीको संवेदनशील अंगमा एकपल्ट चेक गर्नुस् भनिसकेपछि त्यो राजकुमार साथीले चाहिँ गएर चेक गरेछ चेक गर्दाखेरि उसले पुरै ब्लिडिङ भइरहेछ त्यहाँ पनि ब्लिडिङ भइरहेछ भन्ने भएको त्यसपछि त यो करनी गरेर हत्या गरेको भनेको प्रमाणित हामीलाई अलिकति शंका भयो तर ती व्यक्तिलाई सोध्दाखेरि तिनी व्यक्तिले चाहिँ बहाना त बनाए होला नि त केही सोध्नु भएन जस्तो तपाईहरुले सोध्दाखेरि उलाई त हामीले निगरानीमा नै राख्यौ सर जब प्रशासन आयो हैन तपाईले भन्नुभयो जस्तो उहाँले भन्नुभयो सोधियौ हैन सोध्दाखेरि मैले लुकेर हेरेको थिएँ भन्ने कुरा आउँदा त्यो ती कुराहरु पनि त निस्के होला नि ब्लिडिङ भइराछ गुप्ताङ्गबाट हामीले शंका गर्ने बलियो आधार चाहिँ के भइदियो भने त्यो चुरोड के रे हराको पुल मुन्तिर त्यो त अभियसली भयो हैन तर तपाईले सोध्दाखेरि जस्तो म तल्ली ती नानीको रुबिनाको हत्या गरिरा हैन प्रष्ट देखिस माटोको थुप्रोबाट लुकेर मैले हेरे भन्ने बहानासम्म गएका ती व्यक्तिलाई कसरी मार्यो भन्ने प्रश्न तपाईहरुले गर्नु भएन त्यसले त त्यो उ त आफ्नो बच्नको लागि गरेको त्यो त गर्यो हैन तर तपाईहरुले उलाई अन्य केयर कार र अन्य प्रश्न चाहिँ गर्नु भएन उ भाग्छ भनेर उलाई अन्यत्र नगर्न उलाई चाहिँ निगरानी मात्र राख्ने कुरा लगभग तपाईहरुलाई अनुमान भइसक्या थियो तर पनि थाहा पाएर पनि नथाहा पाएको जस्तो तपाईहरुले गर्नुभयो कतै भाग्छ कि के हुन्छ कि भनेर हजुर हामी भनेको गाउँको अलिकति भनौँ न बुझे पनि हामी जाने पनि हैन हामीले अब त्यो बच्चालाई अब शंका गर्ने बित्तिकै उसलाई हामीले एक खबर पेल्ने बित्तिकै अर्कोले पेल्ला भन्ने बित्तिकै फेरि अर्को घटना पनि हामी पर्ने थियो त्यहाँ किनभने यो आक्रोशमा ती बच्चाको आक्रोशमा हातपात भएर ती व्यक्तिको ज्यान पनि जान सक्थ्यो भन्ने तपाईहरुको अनुमान भयो हजुर गए भन्दा फेरि बिना प्रूफ त अर्कै पर्ने हुन्छ नेपाल प्रमाणित नभएसम्म त हजुर त्यही भएर हामीले चाहिँ यसलाई निगरानी मात्रै राख्नु है हजुर हामीले सबैलाई भनेन व्यक्तिहरुमा मात्रै कुरा राखेर हामीले सबैलाई भनेन सर हजुर यो चाहिँ एक दुई जनालाई मात्रै त्यसलाई निगरानीमा राख, त्यसले नछोड है भनेर उनलाई चाहिँ नछोड्न लगाएको हो। त्यो सबैलाई भन्यो भने त फेरि रिस उठ्छ, मान्छे मरिरहेछ, रगत खोला बगिरहेछ, त्यो पनि 2-4-3-4 वर्षको बच्चा हैन, त्यसलाई मारेको अवस्थामा त रिस उठेको क्रममा चाहिँ उसलाई पनि ड्याममै हान्दिए भने त अर्कोले हान्छ, अर्कोले हान्ने गर्दा त उ मर्न सक्छ। त्यही भएर कानुनमा फेरि अर्को समस्या पर्न सक्छ भनेर चाहिँ हामीले उसलाई निगरानीमा नै राखेको छ। हजुर अवश्य पनि। र तपाई दुईजना पनि यही हुनुहुन्छ हैन? हजुर दुवैजना। जस्तो हजुरको शुभ नाम? मेरो नाम विवेक सिंहतान। हजुर विवेक, म चाहिँ विशेष गरेर अझ म चाहिँ उसको टिचर हो कि। मेरो विद्यालयमा मैले पढाउने यो चौरा आधारभूत विद्यालयमा ऊ क्लास 8 चाहिँ यसपालि चाहिँ पास भएर जनता उच्च माविमा चाहिँ भर्ना हुन गएको। हजुर अहिले लकडाउन भए पश्चात उसको त काम भएन। हजुर अनि ऊ चाहिँ के काम गर्दै रहेछ भने त्यहाँ चाहिँ क्रसरतिर काम गर्ने हैन, ट्र्याक्टरमा काम गर्ने, अनि घरमा नजाने, माछा मार्ने, खाने, बेच्ने, त्यो घरमा पैसा पनि नदिने, जाँडरसी खाने, अनि त्यसरी नै जाँडरसी खाने। यो विशेष चाहिँ प्रभाव चाहिँ के देख्यो भने उसलाई त्यो बिजी हुने ठाउँ देख्यो भएन क्या, एकदम फुर्सदिलो भयो। अनि एक त उसको प्यारेन्ट्सले पनि उसलाई चाहिँ केयर नगर्दो रहेछ, भने कुलतमा लागिसकेको प्रष्ट हुन्छ। हजुर अनि र जस्तो क्लास 8 को स्टुडेन्ट भन्नुभयो, तपाईँ आफै शिक्षक पनि, ती व्यक्तिको हरकत कस्तो थियो स्कुलमा? उसको सुरुवाती चरणमा अहिले अब म त्यहाँ लगभग अध्यापन मैले गराएको चाहिँ लगभग 1-1.5 वर्ष भयो, तैपनि मैले स्टार्टिङदेखि उसको चाहिँ फलोअप गर्दाखेरि एकदमै ठिकै थियो, सोझो टाइपको विद्यार्थी थियो। अनि उसको चाहिँ पछि आएर चेन्ज भएको रहेछ। यो लगभग लकडाउन सुरु भएपछि चाहिँ अब ऊ खाली भयो, त्यसपछि ऊ स्कुल जान पाएन, अनि त्यसपछि सङ्गत पनि त्यस्तै त्यस्तै भयो। अनि मैले 2-3 चोटि पनि उसलाई चाहिँ त्यस्तो चाहिँ खाइरहेको मातेर हिँडेको देखेँ। अब मेरो स्कुलबाट गइसकेको छ, अनि उसले फेरि के भइदियो भने अब मेरो विद्यालयमा भइदियो भए त्यो ऊ डराउँथ्यो होला, अब ऊ त जम भएर गइसकेको छ। भनौँ उसको मेरो स्कुल के अरे विद्यालयबाट मैले पढाउने विद्यार्थी के अरे विद्यालयबाट उसले गइसकेपछि हामीलाई त थोरै भने पनि उसले छलेर भए पनि ऊ त्यो काममा लाग्दो रहेछ कि। एक दिन चाहिँ मैले त्यो पुलमै मातेर बसेको देख्यो, अनि मैले केही पनि भनेन। अब उसको प्यारेन्ट्सले पहिलो कुरो हामीभन्दा पनि उसको प्यारेन्ट्स त पहिलो विद्यालय हो नि त, उसले केयर गर्नु पर्थ्यो। अब त्यो केयरै नगर्ने उसको बुवा मम्मीले नै उसलाई चाहिँ जेसुकै गरोस् भनेर छोडेपछि थोडी न हामीले चाहिँ शिक्षकले मात्रै उसलाई त तहलाउन सक्दैन। त्यही भएर चाहिँ ऊ बिग्रिनु कारण चाहिँ मुख्य यो नै हो, यो कुलतमै फसेर हो, कुलतमा लागिसकेका रहेछन्। घरका परिवारले पनि त्यति ध्यान नदिएकै कारणले गर्दा आज यति ठुलो घटना घट्यो होइन। आज जस्तो ती व्यक्ति 8 मा पर्ने, उमेर 16-17 वर्ष भन्नुभयो होइन। नेपाली कानुनी मान्यता अनुसार अब नाबालकै भन्छ होइन। ती जुन व्यक्तिलाई अब व्यक्ति पनि भएनन् ती त होइन, अब तपाईँको आधिकारिक रूपमा अब देश यहाँ नाबालक भनेर चाहिँ खुलासा हुन्छ होइन। अब यस्ता व्यक्तिले आज नाबालक भनौँ भने लगभग 4 वर्ष पुग्न लागेकी रुबिनाको यसरी निर्मम तरिकाले हत्या गरेका छन्, हरानी पनि गरेका छन् होइन। के त अब तपाईँ के भन्नुहुन्छ? जस्तो तपाईँ शिक्षक पनि होइन, अब कानुनी निकायले के साँच्चीकै यस्ता खालका घटना घटाउनेलाई नाबालक भनेर छोड्ने हो भने अब आज एउटाको यसरी ज्यान गयो, ती बिचरा बालिकाको के दोष थियो होइन, ज्यान गइसके अवस्था छ, के अवस्था छ भने अब तपाईँ के भन्नुहुन्छ? कस्तो खालको कानुन बन्नुपर्छ, त्यस्ता व्यक्तिलाई के सजाय हुनुपर्छ, र राज्यले पनि यो यस्ता खालका अपराधीहरूलाई कस्तो सजाय सुनाउनुपर्छ, र यस्तालाई कस्तो सजाय हुनुपर्छ, र कस्तो कानुन ल्याउनुपर्छ भन्ने तपाईँका भनाइ छन्? अब यस्तो छ, अब मैले चाहिँ के देख्छु भने यो उमेरको हद राखेर अब उनीहरूलाई कारबाही दियो भने यो अपराधीले जहिले पनि उन्मुक्ति पाउँछ क्या। हजुर यो जो अपराधी छ नि, चाहे त्यसले 5 वर्षकोले घटाओस्, चाहे त्यो 100 वर्षकोले घटाओस्, यदि ऊ अपराधी हो भने उसले गरेको कर्मको चाहिँ उसले चाहिँ सजाय भोग्नैपर्छ क्या। म त्यो 17 वर्षको 12 वर्षको चाहिँ नाबालकले चाहिँ तपाईँको चाहिँ कारबाही पाउनुहुन्न, चाहिँ उसलाई चाहिँ भनौँ न उसले गरे चाहिँ त्यो कुकर्मको चाहिँ उसलाई चाहिँ कारबाही गर्नुहुन्न भन्ने होइन। उसलाई जसरी हुन्छ नेपालको जति चाहिँ कारबाही चाहिँ उसलाई हुनुपर्छ भन्ने तपाईँ। यदि नेपालमा यदि चाहिँ उसको लागि चाहिँ भनौँ न जबरजस्ती करनीदेखि लिएर चाहिँ हत्याको चाहिँ यदि चाहिँ फाँसीको सजाय हुन्थ्यो भने उसलाई सिधै चाहिँ फाँसी दिँदा पनि हुन्थ्यो। हजुर मलाई चाहिँ यही छ सबभन्दा मेरो दुःख लाग्यो। मलाई दुःख लागेको कुरा चाहिँ के हो भने सबभन्दा यति सानो उमेरको सानो नाबालिका यो नानीलाई चाहिँ हत्या गर्दाखेरि उसको चाहिँ परिवारमा पुग्न गएको त्यो चोटले गर्दा भोलि उनीहरूमा चाहिँ एउटा भनौँ न मानसिक तनावले गर्दा भोलि उनीहरूमा छुट्टै खाले ऊ हुनसक्छ र त्योप्रति स्थानीय सरकार र नेपाल सरकारले पनि थोरै भने पनि उनीहरूमा चाहिँ के क्षतिपूर्ति अथवा चाहिँ उनीहरूलाई सहानुभूति दिलाउने केही कार्यक्रमहरू चाहिँ ल्याएर सकेसम्म त्यो परिवारलाई सम्झाउन सहयोग गरिदियोस् भन्ने चाहिँ मेरो चाहना छ। अनि यस्तो मेरो अलिकति विचार चाहिँ हैन यो जघन्य अपराध हो हैन यसलाई सानोतिनो मान्न मिल्दैन हैन। यसमा चाहिँ अब यो नेपाल सरकार कानुन अनुसार यो नाबालक बालक भन्ने तान्दा हुन्छ नि हैन सर नाबालक बालक भन्ने कुरा छ कानुनमा। तर यो जघन्य अपराध जुन छ नि यो त विश्वमै एकाध घटना हो सर। यो घटना भनेको हाम्रो गाउँमा घटेको छ। यो हामी स्तब्ध छौँ। हामीलाई धेरै मर्माहत भएको छ हैन। यो जघन्य अपराधलाई यो नाबालक बालक भन्दा चाहिँ छुट सजाय छुट गरायो भने त त्यसको त महत्त्व नै हुँदैन। भनेपछि भोलि विभिन्न माफियाहरूले यस्तै खालका नाबालक भन्दै कसैको हातमा हतियार थमाउने कसैको हत्या गर्न लगाउने गर्यो भने त भोलि सजिलै कसैको ज्यान लिन सकिने रहेछ हैन। भने अब हत्या अपराध के अपराध गरेको छ त भन्ने आधारमा चाहिँ सजाय हुनुपर्छ। यो नाबालक भनेर चाहिँ उन्मुक्ति पाउनुहुन्न भन्ने तपाईँहरूको यो जघन्य अपराधको लागि चाहिँ त्यसले कडाभन्दा कडा सजाय नेपालमै कुन छ? नेपालको सबैभन्दा ठुलो सजाय के छ? नेपालको कानुनमा सजाय ठुलो के छ? त्यो चाहिँ उसलाई दिलाउनै पर्छ। किनभने यो रुबिना भनेको एउटा रुबी जस्तै थियो हिजो। यति राम्रो केटी बच्चा थियो हाम्रो आँखामा अहिले पनि झलझल छ हैन। त्यो चाहिँ अब त्यो त रुबिना त 4 वर्षको थियो त। त्यो त 16-17 वर्ष पुगिसक्यो। उसले त केही न केही त सोच्नु पर्थ्यो। 4 वर्ष पनि पुगेकी थिएन। अझै 2 महिना थियो। उसले त सोच्नु पर्थ्यो। यो बालक त ऊ त 8-9 क्लास पढ्ने पनि मान्छे हैन। उसले त सोच्नु पर्थ्यो नि त। तर यो एकदम यो जघन्य अपराध भएको कारणले उसलाई नेपालको कानुनमा हदैभन्दा हदै सजाय के छ त्यो चाहिँ पाउनुपर्छ। होइन भने हाम्रो चाहना भनेको उसलाई फाँसी नै दिनुपर्ने चाहना हो। तर त्यो सम्भव नहोला हामीले भन्दा हजुर कानुनमा नभएको कुरा हैन। तर हदैसम्मको सजाय होस् भन्ने तपाईको होस् भन्ने हाम्रो चाहना हो। अवश्य पनि दर्शकबिन आज रुबिना जहाँ थिए यहाँ रुबिनाको शव मतिर लाइट जलाइदिनु होला पुरै। रुबिनाको शव यहाँ राखिएको थियो। वस्त्रहरू थिएनन् उहाँको। रुबिना ती लगभग 4 वर्ष पुग्न लागेकी रुबिनाको करनी पछि हत्या गरिएको रहेछ। साथै आज यो वहाँको संस्कृति अनुसारको यहाँ यो बाँसको केही राखेर चाहिँ यहाँ राख्नु भएको छ। तर यसै ठाउँमा ती बालिकाको साँच्चीकै याद मलाई आयो र घर परिवारले ती बालिकालाई बारम्बार सम्झिँदा के बितिरहेको छ होला भन्ने कुरालाई सम्झिँदा मेरो आँखामा पनि आँसु आयो। साँच्चीकै कसरी हत्या गरे होला नि ती पापीले जुन लगभग 4 वर्ष पुग्न लागेकी ती व्यक्तिको नाम तपाईँले सुनिसक्नु भएको छ। आज हामी यहाँ आएका छौँ। म पनि काठमाडौँबाट जब यो घटनाको बारेमा सुने निकै दुःख लागेर यहाँ आएको छु। तपाईँले हेरिसक्नु भएको छ घटनास्थलको सम्पूर्ण विवरण हामीले देखायौँ। ती रुबिनालाई करनी अलि अगाडि नै गरिसकेपछि जब ती रुबिना रुन थालिन् होला त्यतिखेरै ढुङ्गाले टाउकोमाथि प्रहार गरेर त्यहाँबाट घिसार्दै ल्याइयो। भन्नुपर्दा घिसारेको जस्तो देखिँदैन, उठाएर बोकेर दौडिएको जस्तो पनि देखिन्छ र बिस्तारै यताउति दायाँ बायाँ हेर्दै हिँडेको जस्तो देखिन्छ। किनभने त्यहाँ थोपा थोपा रगतहरू छ। घिसारेको भए सायद त्यहाँ रगतको मुस्ला हुन्थ्यो होला। सायद ती व्यक्तिले हातमा, किनभने ती व्यक्ति 16-17 वर्षका युवक थिए, ती जुन व्यक्तिले यहाँ ल्याएर आए उठाएर ल्याएर आएको जस्तो देखिन्छ। अहिले त धेरै ठाउँमा हराएको नि जस्तो कस्तो छ भने हजुरको हिसाडेको भए जहाँ चोट लागेको थियो नि त कहीं कहीं अलग धेरै ब्लड होने पड़ने के मंजर छा अलग बिल की बारे में तो ना दें छा सब पूरी सारे बारे ये प्रशासन ले ये रेशे के बाये पशी पति कोटि पे धेरै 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 रोगत भागो तो प्रशासन उठा लोग इसे ना पाते उन जाने पूरी से क्या आएगी फेरी अलग पूरी से कैसे सफलित अन धेरै धेरै रोगत भागो डोंगार से फिर प्रशासन ले रखा है रात को समय में हामीले यहाँका सम्पूर्ण विवरण राखिसकेका छौं र यहाँले हेर्न सक्नु भएको छ। यहाँको बारेमा हामीले देखाइछौं अझ सम्पूर्ण विवरण राखिसकेका छौं। साथै यो घटनास्थलमा उहाँ पनि हुनुहुन्थ्यो। रातको समय हामी सबै साथमा छौं। दर्शक बिन सम्पूर्ण विवरण राखिसकेका छौं। यहाँलाई कस्तो लाग्यो सक्दो यति धेरै शेयर गर्नु होला, यति धेरै शेयर गर्नु होला ताकि हरेकका घर-घरमा आवाज बनेर गुन्जियोस् यो भिडियो रिपोर्टिङ। यहाँलाई दया माया लाग्छ भने साच्चीकै यी लगभग 4 वर्ष पुग्न लागेकै रुबिनाको आत्माले पनि शान्ति पाओस्। आज हामी यहीँबाट अन्तिम उनको सास यहीँ गएको थियो र यो ठाउँमा छौँ जहाँ भेटिएकी थिइन्। यो ठाउँबाट प्रष्ट हामीले यो रातको समयमा तपाईं समक्ष यो रिपोर्टिङ पेश गरेका छौँ र भोलि कुनै पनि कसैको पनि दबावका कारण ती हत्यारा निस्किने निकाल्ने खालको दुस्साहस पनि नहोस्। भोलि लगभग 4 वर्ष पुग्न लागेकी रुबिनाको आत्माले पनि सराप्ला। साथै सम्पूर्णले सक्दो शेयर गर्नका लागि अनुरोध गर्दै आजको स्थलगत रिपोर्टिङबाट बिदा हुन चाहन्छु। म कुशलभ केसी हस्त नमस्कार। जस्तै भन्दा उतापडी चाहिँ यो ल्याउनु त टर्च खोला यही हो। कति टाढा छ खोला? 5 मिनट जति 2-3 मिनटमा पुगिन्छ। पुलिस त्यतासम्म पनि गयो? गएन। पुलिसबाट यहाँसम्म घेरा लगाएर यो घेराको उहरू छ हैन, पुरै घेरा लगाएर त्यसले धुनलाई त त्यही खोला पुग्नु पर्ने हो नि त हैन? धेरै टाढो छैन। अरु त्यही त अरु विकल्प त यहाँ तपाईको के छैन भने यहाँ छेउछाउमा त त्यसले पखाल्नु पर्ने त केही पनि छैन नि त हैन? त्यही खोला दौडिदै गयो भने हामी दौडिदै गयो भने 5-10 मिनेटमा अप डाउन हुन्छ। हामी उजु जाम कुलो पनि छ। कुलो भेट्न सक्छ। वो त्यहाँ हो, यहाँ हो अन्तिम। र यो भोलि आउँला है। अहिले अब राति के जाने हैन, यहाँ नै आउँछ हामी। कहाँ भन्नु त यहीं फूल बने तो यहीं और तो नहीं आई। आमा बोल्न सक्नुहुन्छ? सक्दैन नि। अहिले सक्नु आउँछ छैन। हैन है। मिडियामा अहिले बोल्न सक्ने अब सब बोलिरहनु भएको छैन। बोल्न सक्नुहुन्छ? आज बोल्यो। यो पुल लाइट बाल्नु त भएको थियो। यता उता लाइट बाल्नु त पुलमा। यो पुलबाट ओइ ये पुल है ये पुल बड़ा चेन लगा यही घर में है ना पूजा को पूजा तो यही है आज ये दांत सुधार करने को बोले ना फ्रेश पनी वाला नहीं आज नौ साला है तेरे घर में मॉल ही के तीन रात को पति पूजा हो गया।